नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। सधैँ जसो बोधी साप्ताहिक समाचार लिएर म सरिता तुलादर तपाईँमाझ आएकी छु। गत असोज 15 गते शुक्रबारदेखि असोज 21 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको बोधी साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। देशमा अहिले दशैंको चहलपहल सुरु भएको छ। सम्राट अशोक चन्द्राशोकबाट धर्माशोक बनेको दिन विजया दशमी पनि नजिकै छ। सबै दर्शक महानुभावहरूलाई विजया दशमीको हार्दिक शुभकामना। अब हेर्नुहोस् यस साताका प्रमुख गतिविधिहरू। 2078 असोज 15 गते शुक्रबार बौद्ध दर्शन बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने हेतुले भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाई विश्वव्यापीकरण गर्ने उद्देश्यले स्थापना भएको नेपालको पहिलो र एकमात्र बौद्ध च्यानल बोधी टेलिभिजन 5 वर्ष पूरा गरी 6औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा विशेष कार्यक्रम आयोजना गरिएको छ। बुद्ध धर्म दर्शन शिक्षालाई प्रचार प्रसार गर्नुका साथै भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाई विश्वव्यापीकरण गर्ने उद्देश्यले स्थापना भएको नेपालको पहिलो र एकमात्र बौद्ध च्यानल बोधी टेलिभिजन 5 वर्ष पूरा गरी 6औं वर्षमा प्रवेश गरेको छ। नैतिक शिक्षा रूपी बुद्ध धर्म दर्शन शिक्षालाई विभिन्न कार्यक्रम मार्फत घर घरसम्म पुर्याउने उद्देश्यले स्थापना भएको बोधी टेलिभिजनले आफ्नो 5औं वार्षिकोत्सव श्रद्धेय भिक्षु सङ्घबाट परित्राण पाठ गरी मनाइएको छ। शासनं पिचलोकञ्च देवारक्षन्तु सर्वदा सतीवन्तो सुखी सभ्ये परिवारे अट्टनो अनेका सुमनावन्तो सभ्ये ज्ञातिभिः राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा आगितो वा उदकतो वा पिशाचतो वा खानुकतो वा तकतो वा नकटतो वा जनपदरोगतो वा असधम्मतो वा असन्दिष्टितो वा असपुरुषतो वा चण्डाहाति असमिगा घोना कुकुरा ऐवेचिका मनीषा पदिपि अचतरचा सुकरमहिषा राक्षसादि। 5औं वार्षिकोत्सव कार्यक्रममा भिक्षु सङ्घबाट बोधी टेलिभिजनलाई शुभ आशिष दिनुभई श्रद्धेय पन्या रत्न भन्तेले बोधी टेलिभिजनलाई चिरकालसम्म स्थायित्व दिन सम्पूर्ण क्षेत्रबाट सहयोग गर्नुपर्ने बताउनुभयो। बहुजाति, बहुभाषा, बहुधर्मको रूपमा रहेको नेपाल जस्तो देशमा हाम्रो यो बुद्ध धर्मलाई प्रचार प्रसार गर्नको लागि सहयोग गर्ने व्यक्तित्वहरूको सङ्ख्या पनि कमै मात्र छ। यस्तो समाज परिस्थितिमा, यस्तो परिस्थिति रहेको, धार्मिक परिस्थिति रहेको देशमा बुद्ध धर्मलाई हामी शीघ्र गतिमा विकास गर्नको लागि, अगाडि बढाउनको लागि विकल्प के छ त? हामी जति प्रभावशाली विद्वान बौद्ध भन्ते गुरुआमा उपासक उपासिकाहरू रहे तापनि हामी सीमित ठाउँमा मात्र बस्ने गर्छौँ। सीमित ठाउँमा मात्र हामी प्रवचन गर्ने गर्छौँ। सीमित जनसमुदायलाई मात्र हामी सम्बोधन गर्ने गर्छौँ। तर त्यही हामीले सीमित ठाउँमा रहेर सम्बोधन गर्ने ती सम्बोधनलाई सम्पूर्ण जनमानसमा फैलाउनको लागि, फिजाउनको लागि यो बोधी च्यानलले गरिरहेको यो योगदान अति नै प्रशंसनीय छ। कार्यक्रममा श्रद्धेय सुमेध महास्थवीरले सील प्रार्थना गराउनु भएको थियो।
सील प्रार्थना पश्चात उपस्थित श्रद्धेय सयादो उ सुजन पिय, चन्द्रगुप्त महास्थवीर, शोभित महास्थवीर, तपस्वी धम्म महास्थवीर, बोधिज्ञान महास्थवीर, पन्यासार स्थवीर, पन्यारत्न स्थवीर, भिक्षु शील रत्न र भिक्षु प्रबुद्धिले संयुक्त रूपमा परित्राण पाठ गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय सुमेध महास्थवीरले बोधि टेलिभिजनको मङ्गल कामना गर्नुभई पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गर्नुभएको थियो। असोज 16 गते शनिबार नेपालमा थेरवाद बुद्ध शासनमा प्रवजित हुनुभएका भिक्षु सामनेर अनागारिकाहरूको उपचार खर्च व्यवस्थापन गर्न स्वास्थ्य अक्षय कोषको लागि श्रद्धालु दाता उपासक पञ्चवीर सिंह तुलाधरले 1,11,11,111 रुपैयाँको चेक एक कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको छ। भगवान बुद्धको जन्मभूमि नेपालमा थेरवाद बुद्ध शासनमा प्रवजित हुनुभएका भिक्षु श्रामणेर भिक्षुनी अनागारिकाहरूको उपचार खर्च व्यवस्थापन गर्न स्वास्थ्य अक्षय कोषको लागि श्रद्धालु दाता उपासक पञ्चवीर सिंह तुलाधरले 1,11,11,111 रुपैयाँ हस्तान्तरण गर्नुभएको छ। बुद्ध विहार त्रिकुटी मण्डपमा भएको एक कार्यक्रममा दाता पञ्चवीर सिंह तुलाधरले नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थवीरलाई 100 रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। सङ्घनायक भन्तेले प्राप्त चेक अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थवीरलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा दाता पञ्चवीर सिंह तुलाधरलाई सङ्घनायक बोधिसेन महास्थवीर, सङ्घ उपनायक गुणघोष महास्थवीर र महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थवीरले खादा ओढाउनु भई शुभ आशिष दिनुभएको थियो। साथै सङ्घनायक भन्तेले धन्यवाद पत्र पनि हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा महासङ्घका महासचिव कोन्दन्य महास्थवीरले दाताको परिचय दिनुभई उहाँले गर्दै आउनु भएको कार्यको जानकारी पनि गराउनुभयो। पञ्चवीर सिंह शिरपादका निसोना मिजन चोमिपी मिसा चोमिपी यानी कि बुद्ध शासनिक खेले चोमिपिन त नेचिकै लागि छौ प्रोत्साहन प्रेरणा उत्प्रेरित या कथाइगु जखन याना चोन दिम ख लुम्बिनी थेरवाद बिहारेन वेक्ल योकोम योगदान यागुदु बुद्ध शासनलाई चिरस्थायित्व प्रदान गर्नुहुने भिक्षु श्रामणेर अनागारिकाहरूको उपचार खर्च व्यवस्थापन गर्न स्वास्थ्य अक्षय कोषको चेक हस्तान्तरण गर्ने कार्यक्रममा नेपाल परम्परागत बौद्ध धर्म सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बच्चाचार्य पनि सङ्घको तर्फबाट रु 1 लाख सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल बज्रायन महाविहार लुम्बिनी रेगा थेपिजाउ न्याउ रासान छिए ख छलपोल पिनवे ख छिवे ख वो संग पाखे ठोगो कोसे 6 लाख ढेवा दान याउ जिथौं प्रतिबद्धता व्यक्त याना। साथै अन्य दाताहरूले पनि कोष स्थापनार्थ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। सोही कार्यक्रममा सङ्घनायक भन्तेले सहयोग गर्नुहुने सबैप्रति शुभ आशिष वचन दिनुभयो। त्यसैगरी अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष मैत्री महास्थवीरले धन्यवाद ज्ञापन गर्नुभयो। श्री पञ्चवीर सौर्य उपासकीय थटिटिपी समदिपी ओठेन्टु विभिन्न सङ्घ संस्था छापी बिजापी सक्ष्टनो थु कार्यक्रम में नूगु बिहारे बुद्ध बिहारे धम्मागारे बिजाउनी तो कार्यक्रम झझ धागा बिजाउनी तो कुष्ठ साधुवाद असोज 16 गते शनिबार काठमाडौँ चौमती स्थित सरदेय सदाचारी गुरुमा प्रमुख रहनुभएको सदाकीर्ति बिहारमा असोज कृष्ण एकादशीको दिन विशेष बुद्ध पूजा तथा सङ्गदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ चौमती स्थित श्रद्धेय श्रद्धाचार्य गुरुमा प्रमुख रहनुभएको श्रद्धा कीर्ति बिहारमा असोज कृष्ण एकादशीका दिन विशेष बुद्ध पूजा तथा सङ्गदान कार्यक्रम भएको छ। कार्यक्रमको सुरुमा नमुना बुद्ध विहारका प्रमुख रहनुभएका श्रद्धेय भिक्षु शारदले उपस्थित उपासक उपासिकालाई सील प्रदान गर्नुभएको थियो। पानातिपाता वैरमणि सिक्खापदं समादयामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि। सील प्रदानपछि श्रद्धेय भिक्षु शारदाले दान धर्म गरेमा पुण्य प्राप्ति हुने बारे धर्म उपदेश गर्नुभएको थियो। सांघिक दान यापरि पुण्य महिम गुल्जक दुखान तटमसेनि केम न्यागु तहचो स्वर्ग तकन जन्म कावन अया चे पास के पास है पे चे थों ई समय लका आ महीना सक चेन एकादशी खुनु गुरुमाय पिति इच्छा अनुसार ठो ब्यारे ठोक थ दान धर्म कर्म या भी छते बेजात तस्काय बाला तो दान या परि पुण्य कर्म वाला अजजना या फेमा या ना जैन छाप दुख निरोग संपत्ति दीर्घास प्रार्थना जी फेमा जी प्रार्थना उठें तो सांगे दान या परि पुण्य कर्म यदि पुण्य परि वाला नेउ तन्यु चन्यु पुनरादा सुख सम्पद कुलबेन अभाव मजेमा। उपस्थित भिक्षु संघ तथा श्रद्धेय श्रद्धाचारी गुरुमाबाट परित्राण पाठ गरिएको थियो। परित्राण पाठ पश्चात उपासक उपासिकाले भिक्षु संघलाई चिवर र अष्टपरिष्कार दान गर्नुभएको थियो। असोज 16 गते शनिबार काठमाडौँ कुलेश्वर स्थित कुलेश्वर बुद्ध विहारमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँ कुलेश्वर स्थित कुलेश्वर बुद्ध विहारमा शनिबार बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम गरिएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु सहायक धर्माचार्य मञ्जु घोष भद्रले विपश्यना ध्यानका बारेमा धर्म उपदेश गर्नुभएको थियो। विपश्यना भनेको सिर्फ बौद्ध धर्मका एक मौलिक ध्यान हो। यो अरू कुनै पनि धर्महरूमा पाइँदैन। हुन त हामीलाई थाहा छ कि अरू कयौँ मुस्लिम धर्म, क्रिस्चियन धर्म, हिन्दू धर्म, यहुदी धर्म कयौँ धर्महरू छन्, तर बुद्ध धर्ममा मात्रै विपश्यना छ। विपश्यना भनेकै अनित्य, दुःख, अनात्मा र शून्यताको ध्यान भावना गर्ने अथवा अनुभव गर्ने, रियलाइजेसन गर्ने, अभिसमय गर्ने, साक्षात्कार गर्ने र त्यसपछि मात्रै स्वतापन्न हुन सक्छ। जुन धर्ममा विपश्यना छ त्यो धर्मले मात्रै साँच्चै सम्यक किसिमले एनलाइटमेन्ट अथवा बुद्धता प्राप्त गर्न सक्छ। अरू धर्महरूले सिर्फ योगी बन्न सक्छ, जुन समता ध्यान भावना गरेर अरूप धातुसम्म रहन सक्छ र कल्पौँसम्म बाँच्न सक्छ। दिव्य कायहरू हुन सक्छ। दिव्य काय भनेको यहाँ मैले थुप्रै रूप बनाउन सक्ने र ताराको कुराहरू पनि सुन्ने, दिव्य स्रोत हुने, दिव्य चसु हुने, जसलाई पञ्च अभिज्ञा भनिन्छ, यी हासिल गर्न सक्छ समता ध्यान भावनाले पनि। र हामीहरूलाई थाहा छ कि कयौँ जुन बुद्ध धर्म बाहेकका अरू धर्मका व्यक्तिहरूमा पनि, ऋषिमुनिमाहरूमा पनि, उहाँहरूमा पनि कयौँ जुन एक किसिमको अहिलेको हिसाबले जादुई अथवा म्याजिक किसिमको शक्तिहरू थिए, अलौकिक किसिमको क्षमताहरू थिए। भिक्षु मञ्जु घोष भन्ते तथा उपस्थित उपासक उपासिकाहरूद्वारा अमिताभ बुद्धको मुद्रामा ध्यान भावना गरिएको थियो। शनिबारका दिन उपासक उपासिकाहरूले श्रद्धेय भिक्षु सहायक धर्माचार्य मञ्जु घोषलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। अशोक 16 गते शनिबार नगरमण्डप श्री कीर्ति विहार र त्रिरत्न कीर्ति विहारको संयुक्त आयोजनामा कीर्तिपुर बजार क्षेत्रमा भिक्षाटन कार्यक्रम आयोजना गरेको छ। नगरमण्डप श्री कीर्ति विहार र त्रिरत्न कीर्ति विहारको संयुक्त आयोजनामा कीर्तिपुरको बजार क्षेत्रमा भिक्षाटन कार्यक्रम सम्पन्न भएको छ। उक्त भिक्षाटन कार्यक्रममा नगरमण्डप श्री कीर्ति विहारका आवासीय भिक्षु श्रद्धेय तीर्थ स्थवीर, बौद्ध शान्ति विहार बुलुका श्रद्धेय भिक्षु षोडश स्थवीर, त्रिरत्न कीर्ति विहारमा वर्षावास रहनुभएका आवासीय भिक्षुद्वय श्रद्धेय समित स्थवीर तथा भिक्षु सुदर्शी यस कार्यक्रममा सहभागी रहनुभएको थियो। नगरमण्डप श्री कीर्ति विहारबाट सुरु भएको सो कार्यक्रममा उपासक उपासिकाहरूबाट श्रद्धापूर्वक भिक्षुहरूलाई भिक्षादान गर्नुभएको थियो। यसरी भिक्षादान गर्दा पुण्य लाभ हुने धारणा रहेको छ। असोज 16 गते शनिबार ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोल स्थित सिंहकेतु संस्कारी पातली विहारमा
नाम सङ्गीत पाठ सम्पन्न भएको छ। ललितपुर स्थित महालक्ष्मी नगरपालिका इमाडोल स्थित सिंहकेतु संस्कारित पातलीपुर बिहारमा नाम सङ्गीति पाठ सम्पन्न भएको छ। सौगल स्थित सुम्भा नाम सङ्गीति खलद्वारा पातलीपुर महाविहारका गुठियारहरूको आयोजनामा उक्त पाठ भएको हो। नाम सङ्गीति गुरु शुक्रराज साक्यको नेतृत्वमा अन्य नाम सङ्गीति गुरुहरू तथा उपासक उपासिकाहरूको उपस्थितिमा नाम सङ्गीति पाठका साथै धारणी पाठ पनि गरिएको थियो। नाम सङ्गीति पाठ सुरु गर्न अगाडि वज्रयान परम्परा अनुसार शील प्रार्थना गरिएको थियो। शील प्रार्थनापछि नाम सङ्गीति पाठ सुरु गरिएको थियो। कार्यक्रमको अन्तमा सुम्बाहा नाम सङ्गीति खलको तर्फबाट महाविहारलाई आर्थिक सहयोगका साथै नाम सङ्गीतिको पौभा चित्र पनि प्रदान गरिएको थियो। अशोक 16 गते शनिबार काठमाडौँको गुरुमाहरूको अग्रणीय बिहारको रूपमा परिचित धर्मकीर्ति बिहार संरक्षण कोषको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। धर्मकीर्ति बिहार संरक्षण कोषको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। श्रद्धेय धमावती गुरुमा प्रमुख रहनुभएको काठमाडौँ श्रीगृह स्थित धर्मकीर्ति बिहारका विभिन्न इकाइहरूलाई समेत व्यवस्थित गर्ने उद्देश्यले स्थापित एक संरक्षण कोषले धर्मकीर्ति बिहारका विविध गतिविधिहरूलाई सहयोग पुर्याउँदै आएको छ। 18औं वार्षिक साधारण सभा बिहार प्रमुख श्रद्धेय धमावती गुरुमाको सभापतित्वमा भएको थियो। कार्यक्रममा कार्य समितिका सदस्यहरू तथा विभिन्न इकाइ तथा शाखा बिहारका प्रतिनिधिहरूलाई आसन ग्रहण गराइएको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय धमावती गुरुमाद्वारा शील प्रदान गर्नुभयो। कार्यक्रममा श्रद्धेय खेमावती गुरुमाले स्वागत मन्तव्य राख्नुभयो। यसपछि श्रद्धेय धमावती गुरुमाले दीप प्रज्वलन गरी साधारण सभाको औपचारिक कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रममा कोषका सचिव प्रफुल्ल कमल ताम्राकारले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 18औं वार्षिक साधारण सभा कार्यक्रममा कोषाध्यक्ष अजय रत्न स्थापितले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी शाखा बिहारहरू तथा इकाइहरूद्वारा पनि वार्षिक प्रतिवेदन पेश गरिएको थियो। कार्यक्रममा श्रद्धेय धम्मावती गुरुमाद्वारा ओवाद उपदेश प्रदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। असोज 17 गते आइतबार ललितपुर लुखुसी स्थित सुमङ्गल बिहारमा दिवंगत 5औं सङ्घनायक सदैव भिक्षु बुद्धघोष महास्थविरको 10औं पुण्यतिथिको अवसरमा विशेष गुणानु स्मरण कार्यक्रम आयोजना गरेको छ। ललितपुर लुखुसी स्थित सुमङ्गल बिहारमा दिवंगत 5औं सङ्घनायक श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरको 10औं पुण्यतिथिको अवसरमा विशेष कार्यक्रम आयोजना गरिएको छ। श्रद्धेय भिक्षु पन्यासार र भिक्षु पन्यारत्न लगायत सुमङ्गल बौद्ध सङ्घका पदाधिकारीहरूद्वारा श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरको गुणानुस्मरण गर्दै उहाँको प्रतिमा अगाडि दीप प्रज्वलन गरी उपस्थित सबैले त्रिरत्न वन्दना गरेका थिए।
त्यसपछि औपचारिक रूपमा सुरु गरिएको कार्यक्रममा उपस्थित सबै भिक्षुहरूले दिवंगत श्रद्धेय भिक्षु बुद्ध घोष महास्थविरको तस्बिर अगाडि दीप प्रज्वलन गर्नुभएको थियो। श्रद्धेय भिक्षु पन्यासारले उपस्थित उपासक उपासिकालाई सील प्रदान गर्नुभयो। सील प्रदानपछि श्रद्धेय भिक्षु पन्यासारको अगुवाईमा बुद्ध पूजा गरिएको थियो। स्वाकातो भगवता धम्मो सन्दिट्टिको अकालिको एहि पश्चिको ओपनैको पश्चतां वेदितव्यो विन्योहिति नमो तस्सा नियानिकस्सा धम्मस्सा ये च धम्मा अतीतास्सा ये च धम्मा अनागता पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा नत्ति मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। सुमङ्गल बौद्ध संघका सदस्य तथा उपासिका हिरा शोभा साक्यले दिवंगत श्रद्धेय भिक्षु बुद्ध घोष महास्थविरको व्यक्तित्वबारे गुणानुस्मरण गर्दै आफ्नो भनाइ राख्नु भएको थियो। अले पण्डेन विस्तार विस्तार योको पण्डेन भुबले खल्याट न मथा मुद्यावलो मचन अले मचै के पण्डेन न्याना बिजाका शब्द रत्न छपिसुजी न्याला ताबले जे तस्को न्या वे नपै न्याउ वे पिसुजी मातियो छेचन ममरो निछि निछि खे खे अर्था यो नि नापन अन ब्यारे मोन ब्लेन सोइमी फसबन चिताला वे हानो वे थौ छे छे मा माउ जाइना हानो निने अठे धर्म यही था मायान गुर्द पिण्डा इन्धाउना अयो सेको छिकोना जनिउका। त्यसपछि उपस्थित भिक्षु तथा गुरुमाहरूद्वारा परित्राण पाठ गरिएको थियो। करणीयमत्तकुशलेन यान्तं सन्तं पदं अभिसमेच्च सकोजो च सोजो च सोजो च समुद्रनदिमानि सन्तुष्को च सुबरो च आपकेचो च सल्लौकौति सन्तिन्द्रियो च निपको अम्बगम्बो कुलेषु अनुनुगिद्धो न च बुद्धं समाचरे किञ्चेन परे उपवदेयो सुखिनो वागेमिनो अन्तु सब्बे सत्ता भवन्तु सुखिताताय बाणभूतत्ति तसावाथा वरावा अनवशेषाधिगा वा एव मान्ता वा मध्यमा रसगानगोला। कार्यक्रममा श्रद्धेय नेक्खमिक गुरुमा लगायत उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो। अन्त्यमा जगत सत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। असोज 18 गते सोमबार काठमाडौँ चौबार स्थित सरदेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कृति बिहारमा बागमती प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री अजय क्रान्ति साकेप्रति शुभकामना कार्यक्रम तथा सरदेय अनुजा गुरुमाद्वारा लिखित मेरो विदेश अनुभव पुस्तकको विमोचन कार्यक्रम आयोजना गरेको छ। श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको काठमाडौँ चौभार स्थित सुलक्षण कीर्ति विहारमा बागमती प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति साक्य प्रति शुभकामना कार्यक्रम तथा श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा लिखित मेरो विदेश अनुभव पुस्तकको विमोचन कार्यक्रम आयोजना गरियो। BLIA नेपाल सुलक्षण कीर्ति बिहारको आयोजनामा भएको उक्त कार्यक्रम बिहारका उपाध्यक्ष हरिमान रञ्जितको सभापतित्वमा भएको थियो भने पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। त्यसैगरी प्रदेश मन्त्री डाक्टर अजय क्रान्ति साक्य विशेष अतिथि तथा सङ्घीय सांसद बीना श्रेष्ठ अतिथिको रूपमा आउनुभएको थियो।
कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु सोरठबाट सील प्रदान गर्नुभएको थियो। यसपछि प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूलाई खादा उधाई सम्मान गरियो। कार्यक्रममा उपासिका सजना मानन्दले स्वागत मन्तव्य राख्नुभयो। यसपछि श्रद्धेय गुरुमाद्वारा लिखित मेरो विदेश अनुभव पुस्तक प्रमुख अतिथि तथा विशेष अतिथि तथा अतिथिहरूद्वारा विमोचन गरिएको थियो। तो उले ज्या थन जिम्दा ग्वालियना बिजापी मु पा भाजु मेजुपी सकल सिट अले अठे सी डॉक्टर अजय क्रांति साक्य जुया मा बापी न थन न्यने बिजना किताब उले ज्या ग्वालियना बिजाट ओस्पोल पिन्त एको सुपर काम सुबाद्य छना चना नप आ ओस्पोल पिस ठो किताबे ठौ हस्ताक्षर न तया बिजाट इनाप्याना अले ओस्पोल पिन्त एको सुबाद्य छना चना। यसपछि मूल कार्यक्रमको रूपमा रहेको बधाई तथा शुभकामना कार्यक्रम भएको थियो। कार्यक्रममा सभापति हरिमान रञ्जित तथा प्रमुख अतिथि कृष्ण गोपाल श्रेष्ठद्वारा बागमती प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति साक्यलाई खादा उधाई मायाको चिनो स्वरूप सिद्धार्थको मूर्ति प्रदान गरी बधाई तथा शुभकामना दिने कार्य भयो। बधाई तथा शुभकामना ग्रहण गर्नु भएपछि आफ्नो मन्तव्य राख्ने क्रममा नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति साक्यले आफू सुलक्षण कीर्ति बिहारसँगै लामो समयदेखि आबद्ध रहेको र रहि नै रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो बिहारमा म धेरै लामो समयदेखि आबद्ध छु र आबद्ध पाइ नै रहनेछु। विशेष गरेर यस सुलक्षण कीर्ति महाविहारमा हाम्रा गुरुमा डाक्टर अनुज गुरुमा उहाँको योगदान, उहाँको परिश्रम, उहाँको बुद्ध धर्मप्रति लगाव यी सबै देखेर म ज्यादै प्रभावित छु। त्यसै कारण पनि म यो बिहारसँग आबद्ध छु र आबद्ध भइ नै रहनेछु। मन्तव्य राख्ने क्रममा पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठले डाक्टर अनुजा गुरुमाको स्वास्थ्य उपचार सही रूपमा भइरहेको र उहाँले अहिले स्वास्थ्य लाभ गरिरहेको जानकारी पनि गराउनुभयो। उहाँको चाहिँ उपचार ठिक ठाउँमा परिरहेको हुनाले उहाँ हेर्दाखेरि उहाँ अहिले नर्मल फेसमा हुनुहुन्छ। एकदम चाहिँ नि उहाँ स्वस्थै जस्तो देखिन्छ। तैपनि एउटा फुल डोज पूर्ण मतलब चाहिँ नि उपचार नगरिकन र चाहिँ कम्प्लिटली उहाँ चाहिँ नि क्लियर भयो, निको भयो भन्ने स्थिति नआइकन ख्यालठट्टा गरेर जथाभावी उतार्नु हुँदैन। त्यसकारणले सबैको चाहना, इच्छा, रहर उहाँलाई नजिकबाट पाउने, उहाँको प्रवचन सुन्ने, उहाँ सँगसँगै हिँड्ने र उहाँ सँगसँगै अगाडि बढ्ने सबैको इच्छा हुनु स्वाभाविक हो। तर त्यो इच्छा हुँदै पनि उहाँको स्वास्थ्य नै अहिलेको सन्दर्भमा सबैभन्दा ठुलो चिन्ताको विषय भएको हुनाले त्यसैमा हामी सबैको मेहनत, हामी सबैको प्रयास, हामी सबैको चाहिँ पहलबाट आजसम्ममा उहाँको उपचारको लागि मतलब चाहिँ नि 50 लाख भन्दा बढीको एमाउन्ट हामीले खर्च गरिसकेका छौँ उहाँको मतलब चाहिँ स्वास्थ्य उपचारको लागि। यो जनस्तरबाट तपाईँहरूलाई आज यो मैले सुनाइदिएको। उहाँको सम्पत्ति भनेको हामी हौँ। हामीले नै उहाँलाई चाहिँ नि सहयोग र माया गर्ने हो। हाम्रै सहयोग र मायाको बलमा उहाँले अहिले मुस्कुराएर हाँसेर हाम्रो बिचमा माथि कोठामा बसिरहनु भएको छ। यसपछि बिहारका उपाध्यक्ष तथा कार्यक्रमका सभापति हरिमान रञ्जितद्वारा धन्यवाद ज्ञापन गर्नुभयो। यस्तो परिस्थितिमा पनि उहाँलाई स्वागत गर्नु पाउनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरियो। यसै क्रममा बिहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा बोधी टेलिभिजन 5 वर्ष पुरा भई 6औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। अब म बोधी टिभीलाई पनि धेरै प्रचार प्रसार गर्नु सकोस्, घर घरमा शान्ति दिनु सकोस्, सबैलाई अशान्ति भनेको सुन्नु नपरोस्।
असोज 18 गते सोमबार लुम्बिनीबाट 5 किलोमिटरको दूरीमा अवस्थित तिनाउ नदीको किनारमा रहेको निपनिया गाउँमा बुद्धकालीन वा सोभन्दा अगाडिको अवशेषहरू भेटाएको छ। यसको बारे छोटो रिपोर्ट। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी मायादेवी मन्दिरबाट 5 किलोमिटर पर तिनाउ नदीको किनारमा रहेको निप्पनिया गाउँमा बुद्धकालीन अवशेषहरू भेटाइएको दावी गरिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष मेटे भन्तेका अनुसार उक्त अवशेषहरू एक अध्ययन अनुसार ईसापूर्व 11औं शताब्दीदेखि 7औं शताब्दी अगाडिको सभ्यताको हुन सक्ने बताउनुभयो। उहाँले त्यस क्षेत्रमा भएको एक पुरातात्विक अन्वेषण अनुसार त्यस क्षेत्रमा हडप्पाकालीन सभ्यताको पुरातात्विक वस्तुहरू भेटिएको बताउँदै यसरी जानकारी गराउनु भएको हो। हामी लुम्बिनीबाट 5 किलोमिटरकै दूरीमा रहेको भगवान बुद्धभन्दा पनि सम्भवतः 600-700 वर्ष पहिलाको मानव बस्तीको अवशेषहरू यहाँ भेटिएको छ। विशेष गरेर यी भाँडाहरू यो नर्दर्न ब्ल्याक पोलिस्ड वेयर जुन भन्ने गर्छ, यो कालो तरिकाले यसलाई पलिसिङ गर्ने जुन टेक्नोलोजी छ, यसको आविष्कार नै हरप्पन सभ्यताको समकालीन मानिन्छ। विशेष गरेर यो ठाउँको अध्ययन गर्ने एसबी देव भन्ने पुरातत्व शास्त्रीले उहाँले के भन्नुभएको छ भने यहाँ पाइएका माटोको संरचनाहरू चाहिँ इन्डियाको हस्तिनापुरको समकालीन मानिन्छ। उहाँले टेन्टेटिभ यसको समय चाहिँ 11औं शताब्दी बीसीदेखि लिएर 7औं शताब्दी बीसी मान्नुभएको छ। हामी अहिले अब लुम्बिनी परियोजनाको वरिपरिका क्षेत्रहरूलाई कसरी विकास गर्न सकिन्छ, लुम्बिनीको पुरातत्वसँग जोडिएका इतिहाससँग जोडिएका छुटपुट रहेका साइटहरूलाई प्रकाशमा ल्याउनका लागि, तिनलाई संरक्षित साइटको रूपमा डेजिग्नेट गर्नलाई, त्यसलाई राजपत्रमा प्रकाशित गर्नका लागि चाहिने आधारहरू जोड्नका लागि विभिन्न कोडबाट अध्ययन गर्दैछौँ। यही क्रममा हामी आफ्नो गाउँ नजिकै निपनियामा आइपुग्यौँ। यसै क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरी, लुम्बिनी विकास कोषका उपाध्यक्ष मेटे भन्ते, कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि साक्य लगायतले उक्त क्षेत्रको अवलोकन भ्रमण गर्नुभएको छ। उहाँहरूले स्थानीय बासिन्दाले भेटाएका प्राचीन पुरातात्विक वस्तुहरू साथसाथै इँटाको पर्खाल समेत निरीक्षण गर्नुभएको थियो। यहाँ भेटिएका पुरातात्विक सम्पदाहरूको बारे लुम्बिनी विकास कोषलाई जानकारी गराउँदै आएको भन्दै लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरी भन्नुहुन्छ। पुरातात्विक पहिलादेखि नै हामीहरूले इँटा ढुङ्गा पाएका छौँ। यसको बारेमा पहिलादेखि नै नगरपालिकाको तर्फबाट केन्द्र र हाम्रा लुम्बिनी विकास कोषलाई जानकारी गराउँदै आइरहेका छौँ। त्यसको संरक्षण गर्नुपर्छ र अध्ययन पनि गराएर कुन सालको हो, कहिलेसम्मको हो अध्ययन गराएर यसको निष्कर्ष निकालेर यहाँका जनताहरूको जुन अहिले जग्गा काटिरहेछन् यो नदीले, यसको संरक्षण गर्नुको लागि पनि हामीहरूले पटक पटक पहल गरिरहेका छौँ। लुम्बिनी विकास कोषका उपाध्यक्ष मेटे भन्तेले यहाँ भेटिएका पुरातात्विक लुम्बिनी विकास कोषको म्युजियममा राख्ने बताउँदै त्यहाँ भेटिएका पुरातात्विक सामानहरूको बारेमा जानकारी गराउनुभयो। असोज 18 गते सोमबार काठमाडौँ मिन भवन स्थित विश्व शान्ति विहारमा श्रावण पर्वज्य कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ मिन भवन स्थित विश्व शान्ति विहारमा श्रावण पर्वज्य सम्पन्न भएको छ। विश्व शान्ति विहारमा पढयती शिक्षा लिइरहेका 9 जना पढयतीका विद्यार्थीहरूको श्रावण पर्वज्य भएको हो। उक्त कार्यक्रममा भिक्षु बोधि ज्ञान महाशिविरबाट उपस्थित सबैलाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि विश्व शान्ति बौद्ध शिक्षालयका संयोजक मीन प्रसाद साक्यद्वारा उपस्थित सबैलाई कार्यक्रममा स्वागत गर्नुभएको थियो। बुद्ध शासनको यो श्रावण नियम अन्तर्गतमा अब चाहिँ भन्ने बिस्तारै आउनु हुनेछ भन्ने पनि म आशा राख्दै पुनः सबैलाई एकचोटि फेरि स्वागत गर्दै कार्यक्रममा उपाध्याय भिक्षु बोधि ज्ञान महाशिविरबाट श्रावण प्रवज्यमा सहभागी कुलपुत्रहरूलाई केश छेदन गर्नुभएको थियो। केश छेदनपछि सहभागी कुलपुत्रहरूबाट प्रवज्य प्रार्थना गरी भिक्षु बोधि ज्ञान भन्तेलाई चिबोर्ड प्रदान गरिएको थियो। त्यसपछि सहभागी कुलपुत्रहरूले प्रवजित हुनका लागि उपाध्याय भिक्षु सामु अनुरोध गरिएको थियो।
कार्यक्रममा उपाध्याय भिक्षु बोधिज्ञानमा स्थविरबाट कुलपुत्रहरूलाई चिबोर्ड प्रदान गरिएको थियो। त्यसपछि कुलपुत्रहरू चिबोर्ड धारण गरी धम्महलमा प्रवेश गरी प्रवज्याको लागि याचना गरिएको थियो। कार्यक्रममा बोधिज्ञान भन्तेबाट कुलपुत्रहरूलाई दशशील प्रदान गरिएको थियो। कुलपुत्रहरूले शील ग्रहण गरिसकेपछि उपाध्याय ग्रहण गरिदिनका लागि प्रार्थना गरिएको थियो। त्यसपछि कुलपुत्रहरूलाई नयाँ नाम दिनुभएको थियो। असोज 19 गते मङ्गलबार चुजी फाउन्डेसनबाट लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेको 2वटा सामुदायिक विद्यालयहरूमा मास्क वितरण कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेको 2वटा सामुदायिक विद्यालयहरूमा मास्क वितरण कार्य सम्पन्न भएको छ। चुजी फाउन्डेसनको प्रायोजन र इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको समन्वयमा उक्त मास्क वितरण कार्य सम्पन्न भएको हो। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थविरको प्रमुखत्वमा चुजी फाउन्डेसनका पदाधिकारीहरूको उपस्थितिमा सो मास्क वितरण गरिएको थियो। रूपन्देहीको तेनुहवा स्थित श्री तेनुहवा सामुदायिक माध्यमिक विद्यालय र मसिना स्थित श्री मसिना बाबा नरेन्द्रपुरी मोगलहा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई उक्त मास्क वितरण गरिएको हो। असोज 19 गते मङ्गलबार काठमाडौँ 6 मिल स्थित म्युजियम अफ नेपाली आर्टमा यही असोज 21 गते हुने कला सामग्री प्रदर्शनी काठमाडौँ आर्ट हाउसको उद्घाटनबारे पत्रकार सम्मेलन गरिएको छ। काठमाडौँ 6 मिल स्थित मोना म्युजियम अफ नेपाली आर्टमा आशाका लागि कला मूल नाराका साथ यही असोज 21 गते हुने कला सामग्री प्रदर्शनी तथा काठमाडौँ आर्ट हाउसको उद्घाटनबारे पत्रकार सम्मेलन गरिएको छ। नेपाललाई कला गन्तव्यका रूपमा प्रवर्धन गर्ने र बालबालिकालाई क्यान्सरसँग जुझ्न पनि सहयोग गर्ने उद्देश्यले असोज 21 गते भव्य कला महोत्सव काठमाडौँ गेस्ट हाउसमा हुन गइरहेको हो। यसै क्रममा नेपालका कलाकार तथा कलाका बारेमा प्रसङ्ग जोड्दै वरिष्ठ पौभा चित्रकार लोक चित्रकार आफ्नो भनाइ यसरी राख्नुहुन्छ। हामी सबै कलाकार आयोजक सबैको चाहिँ राम्रो चाहिँ सँगसँगै जाने कुराहरू नेपाली कलाबारे चाहिँ हामी नेपालीलाई नै थाहा छैन। अब क्रिमिनल विकासको कुरा उठाउनु भयो, हामी मोनालिसाको थाहा छ, दा भिन्चीको कुरा कसैलाई थाहा नहोला, सबैलाई थाहा छ। तर दबिन्चभन्दा जेठो नेपाली कलाकार केशराज चित्रकारको बारेमा हामीलाई केही पनि थाहा छैन। जीवरामको बारेमा पनि हामीलाई थाहा छैन। अनि जुगीदेव शान्तिदेव यस्तो कलाकारहरूको बारे हामीलाई केही पनि थाहा छैन, किनभने हामी त्यो विषयमा चाहिँ डकुमेन्टेसन गरेर पढ्ने अवसरै पाएन। यो चाहिँ पछिल्लो समयमा पनि हाम्रो ट्रेडिसनल आर्ट चाहिँ यो चाहिँ पुरानोको कपी गर्ने प्रवृत्ति मात्रै भन्ने कुराहरू आयो। त्यो मान्यताबाट चाहिँ पर्सिबाट सायद यो मान्यता अब चाहिँ पुरा त्यागिनेछ। हामी चाहिँ जुन चाहिँ परम्परागत कलाको आफ्नो किसिमको चाहिँ नेपालीको पहिचान दिने र संसारले चाहिँ नेपालको कला चाहिँ बुझ्ने चाहिँ मौका पनि चाहिँ सायद पर्सिको वर्कसपले धेरै फरक किसिमले चाहिँ हेर्न पाउने। त्यस्तै मोनाका प्रमुख राजन साक्य कला प्रदर्शनी बारे यसरी आफ्नो भनाइ राख्नुहुन्छ। मोस्ट प्रोबब्ली द फर्स्ट फेस्टिभल आर्ट फेस्टिभल इन द हिस्ट्री अफ नेपाल जहाँ चाहिँ तपाईँको चाहिँ नेपालको प्रख्यात 33 आर्टिस्टहरू चाहिँ एउटै ठाउँमा आएर चाहिँ लाइभ आर्ट गरिराख्नु भएको छ। र यसको चाहिँ उद्देश्य एउटा चाहिँ अफकोर्स यसको चाहिँ दुई तिनवटा उद्देश्य छ। एउटा उद्देश्य के पनि हो भने चाहिँ यस आर्ट फेस्टिभलबाट चाहिँ जति पनि 50% जति सेल हुन्छ त्यसको लागि चाहिँ हामीले चाहिँ चिल्ड्रेन क्यान्सरको अवेरनेसको लागि चाहिँ हामीले चाहिँ डोनेट गर्दैछौँ। र अर्को एउटा पनि हामीले नेपाललाई चाहिँ अब एउटा आर्ट डेस्टिनेसनको हिसाबबाट पनि चाहिँ एउटा सुरुवात गर्ने भन्ने हिसाबले चाहिँ यो अब यसो फिल भइरहेको छ कि चाहिँ पेन्डेमिक अहिले चाहिँ लगभग एनतिर चाहिँ आइरहेको छ र चाहिँ अहिले चाहिँ हामी चाहिँ नेपालमा चाहिँ टुरिज्म पनि अहिले चाहिँ सुरुवात चाहिँ भइ नै रहेको छ जस्तो लागिरहेको छ। र चाहिँ अहिले यस कार्यक्रमले चाहिँ नि नेपाललाई चाहिँ नि एउटा आर्ट टुरिज्मको डेस्टिनेसनको हिसाबबाट पनि चाहिँ हामीले चाहिँ नि सुरुवात गर्ने भन्ने चाहिँ नि
इनिसिएसन। यस प्रदर्शनीमा कला सामग्री बिक्री समेत गरिनेछ। कार्यक्रममा बनाइएका कलाकृतिलाई एक पुस्तिकाको रूपमा समेत प्रकाशित गरिने बताइएको छ। असोज 19 गते मङ्गलबार लुम्बिनी क्षेत्रका विभिन्न बिहारहरूमा वर्षवास बसिरहनुभएका भिक्षुहरूले म्यानमार गोल्डेन टेम्पलको बिहारभित्रको सीमा गृहमा उपस्थित कार्य गर्नुभएको छ। लुम्बिनी क्षेत्रका विभिन्न बिहारहरूमा वर्षावास बसिरहनु भएका भिक्षुहरूले म्यानमार गोल्डेन टेम्पल बिहारभित्रको सीमा गृहमा औपोषद कार्य गर्नुभएको छ। यो वर्षावासको समयमा गरिने नियमित कार्यक्रम हो। औपोषद कार्य एक किसिमको शुद्धिकरण पनि हो। वर्षावासमा बस्नुभएका भिक्षुहरूद्वारा गरिएका साना साना गल्तीहरूलाई पनि सुधार गरी शुद्धिकरण गर्ने कार्य औपोषद हो। यस किसिमको औपोषद कार्य गर्नको लागि उपसम्पदा लाभी भिक्षुहरू बिहारको सीमा गृहभित्र रहेर विशेष किसिमको शुद्धिकरण कार्य गर्नुहुन्छ। यसै क्रममा यस म्यानमार गोल्डेन टेम्पल बिहारमा लुम्बिनी क्षेत्रका थेरवादी बिहारका भिक्षुहरू जम्मा भएर औपोषद कार्य गर्नुभएको हो। असोज 20 गते बुधबार चुजी फाउन्डेसनले रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाको वडा नम्बर 4 स्थित खुदा बगर मावि तथा कर्महावा लगायत 4वटा विद्यालयहरूमा मास्क वितरण कार्यक्रम आयोजना गरेको छ। देशमा कोरोना संक्रमणमा कमी आए पनि नियन्त्रणमा भने आइसकेको अवस्था छैन। यसै अवस्थालाई ध्यानमा राखी चुजी फाउन्डेसनले रूपन्देही जिल्लाको विभिन्न स्थानमा मास्क वितरण कार्य जारी राखेको छ। यसै क्रममा चुजी फाउन्डेसनले रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 स्थित खुदा बागर माध्यमिक विद्यालय तथा कर्महावा माध्यमिक विद्यालय कर्महावा लगायत 4वटा विद्यालयहरूमा पनि मास्क वितरण गरेको छ। कार्यक्रम इन्टरनेसनल बुद्धिस्ट सोसाइटी IBS को आयोजनामा भएको थियो। IBS का अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्तवीरको अगुवाईमा उक्त कार्यक्रम भएको थियो। मास्क वितरण कार्य विद्यालयका विद्यार्थी, शिक्षक तथा कर्मचारीहरूलाई लक्षित गरी गरिएको थियो। असोज 20 गते बुधबार काठमाडौँ सिगा स्थित सरदै धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा असोज कृष्ण औँसीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ श्रीगढ स्थित श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा असोज कृष्ण औँसीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। कार्यक्रमको सुरुमा श्रद्धेय खेमावती गुरुमा लगायत आवश्यक गुरुमाहरू तथा उपस्थित उपासक उपासिकाहरूबाट शील प्रार्थना गरिएको थियो। सिक्खापदं समादियामि अदिनादाना वेरमणि सिक्खापदं समादियामि अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। शील प्रार्थनापछि श्रद्धेय खेमावती गुरुमाको अगुवाईमा उपस्थित उपासक उपासिकाहरू मिले सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय खेमावती गुरुमाद्वारा धर्म कर्मबाट पुण्य लाभ हुने बारे धर्मदेशना गर्नुभएको थियो। मलाई छेवना चिसम व्यवहारेन छपिङ यो कुटुका लागु कार्नैना छुजिले ढासा छेन कलजी मक्का ला पुण्य बान पिन्यो लिक्को चनबले मी फुथे फी मक्का ला वे कार्नैना मे मित नापन सुख जीगा आनन्द जीगा प्रफुल्लित जीगा छौ परिवार छमेस्यान धर्म या ढासा फचिस्यान सुख जीगा ला छमेस्यु पुण्य प्रभाव फैले जीनी चिकन्थे ला चिकन शक्तिबाट ल्याउन गथे फैले जीनी अठे धर्म चित्त डुबी मनुते ना पहचन बले न
इम्यो किचल अथवा इम्योपट्टि व गुटर्मयोपट्टि अथवा पुण्यपट्टि मैत्री चित्तयो अनुभाव डकोसिरन सुजेले सुख शान्ति दैगा। असोज 21 गते बिहिबार उपासक तथा समाजसेवी मोतीलाल शिल्पकारद्वारा प्रदान गरिएको बुद्ध मूर्ति नगर परिक्रमा गराई श्री अष्ट सदरमा यतन बिहार पर्याक पोखरी लगिएको छ। उपासक तथा समाजसेवी मोतीलाल शिल्पकारद्वारा प्रदान गरिएको बुद्ध मूर्ति नगर परिक्रमा गराई श्री अष्ट सद्धर्मायतन बिहार प्रयाग पोखरी लगिएको छ। बुद्ध मूर्ति बिहार पुर्याइसकेपछि बिहारमा विशेष कार्यक्रमको आयोजना गरियो। बिहार प्रमुख श्रद्धेय पन्यासार भन्तेबाट सील प्रदान गरियो। यसपछि बिहारदाता दया खड्गीले सबैलाई स्वागत गर्नुभएको थियो। त्यसपछि विभिन्न वक्ताहरूले मन्तव्य राख्नुभयो। बुद्ध मूर्ति सनन्छ मनाउँदैछ चाहिँ दोन्दो मनाउँदैछ थियो चाहिँ बुद्ध यो चाहिँ गु सन्देश गु वासको चाहिँ बिन्द बिहार हो चाहिँ माने बुद्ध यो चाहिँ शासन यो लागि चाहिँ इपि चाहिँ सो म जिया इमो बुद्ध यो शासन वन्ना छ चाहिँ थुइ चाहिँ थोइल न चाहिँ माने सुस्वास्थ्य सक्सिउन सुस्वास्थ्य मगला अगे भिजी लिउदु बुद्ध शासन चिसा नपनको छो छो छुए मया छ पञ्चशील छोजको पाल्ने याना वन्दा छ न जियो चाहिँ मनोजनको यो छो सारजी। मन्तव्यकै क्रममा बागमती प्रदेश सभा सदस्य शोभा साक्यले बुद्ध शिक्षाको महत्त्वबारे आफ्नो धारणा राख्नुभयो। वो भगवान थे या म साइन्टिस्ट गनए संसारे मरो वो छौ लाइट ख एकदमै मलाई ए जो कारण हैन ठौगो पनि पिन्छ छिट चाहिँ ठो शिक्षा कना बिजाउ लागि छगु थो बिहार डेका बिजाट वो बिहारियो लागि पनि नाप छलफल याना अले डिपा नाप छलफल याना चाहिँ ठन्न छगु चाहिँ हल डेक्यो अले बुद्ध टेउ आसन छौ डेक्यो दस जुट या त्या बिजाउ कारण हैन जी चाहिँ उख्नु वपट्टि चैत बैशाख योजना कया बिया तर जियो राष्ट्रिय चौपी नेतृत्व टहले चौपी बुद्ध शिक्षा यो कमी अले म र मेरो बाइक हामी ढ्याम सपिजगो अले ठयो पार्टी ठयो मनोट अझको योजना लगाबी जियो योजना ट लगाम बियो जी दुख खपंगा छ न पण्डेट। यसै क्रममा बिहार प्रमुख श्रद्धेय पन्यासार भन्तेद्वारा धन्यवाद ज्ञापन गर्नुभयो। दकिसे नापा उस बोलाए जिता खटया बिजाउका भन्ते थना बिहारे सँग बुद्ध मूर्ति स्थापन यामाला ठुकै लागि चाहिँ मोतीलाल साउसका नप्लाउनुहरुका उस बोल जिता दकिसे नापा खटया बिजामे चाहिँ जयराम उपासका र कन्नु यस जोडका उस बोल नपाए चाहिँ मोतीलाल दाइ नप्लाउना नप्लना छनुए दिने कोछि लगा वनसाटे जी थटे चिठा बिहारे बुद्ध मूर्ति समते दस जोर का टासाटे उस बोल तयार है जिया बिजारको ला का भन्टे न बिजास जो का टेउ जुलर का वो छौ शब्द मात्र है उस बोल स्वीकार्य ना बिजना तो बुद्ध मूर्ति धन बिया बिजाउ के जा। असोज 21 गते बिहिबार म्युजियम अफ नेपाली आर्ट मोनाले आयोजना गरेको लाइभ चित्रकला महोत्सवको नेपालका नाम चलेका कलाकारहरूको सहभागिता सहित सम्पन्न भएको छ। आशाको लागि कलाको नारासहित म्युजियम अफ नेपाली आर्ट मोनाले आयोजना गरेको लाइभ चित्रकला महोत्सवमा नेपालका नाम चलेका कलाकारहरूले भाग लिएका छन्। चित्रकला महोत्सव नेपाली चलचित्रका प्रसिद्ध कलाकार नायक राजेश हमालले वरिष्ठ पौबा कलाकार लोकचित्रकार तथा किरण मानन्धरसँगै क्यानभासमा कुची चलाएर शुभारम्भ गर्नुभएको थियो। यसपछि यहाँ सहभागी कलाकारहरूले परम्परागत चित्र, समसामयिक चित्र, लाइभ पेन्टिङ गर्नुभएको थियो। नेपालको परम्परागत कला अनि समसामयिक कलालाई प्रचार प्रसार गर्न एवं अझ यसमा निखार ल्याउनको निम्ति यस प्रकारको महोत्सवको आयोजना गरिएको हो। यस महोत्सवमा चित्रकला खरिद बिक्री गर्न सकिने व्यवस्था पनि गरिएको छ भने यसबाट उठेको लाभ रकमको 50% क्यान्सर पीडित बालबालिकाहरूलाई सहयोग गर्ने लक्ष्य पनि लिइएको छ।
यो चित्रकला महोत्सव ऐतिहासिक भएको बताउँदै म्युजियम अफ नेपाली आर्ट मोनाका प्रमुख राजन साकी भन्नुहुन्छ, मोनाको फर्स्ट आर्ट फेस्टिभल जुन यसको धेरै कारणहरू छ हैन। वान अफ द मोस्ट इम्पोर्टेन्ट कारण चाहिँ के छ भने चाहिँ हामीले चाहिँ नेपालमा फर द फर्स्ट टाइम हिस्ट्रीको चाहिँ फर्स्ट टाइममा चाहिँ हामीले चाहिँ 33 जना चाहिँ नेपालको परिचित कलाकारहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ एउटा चाहिँ सङ्गीत टुगेदरनेस, किनभने चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ ट्रेडिसनल आर्टिस्टहरू छन्, कन्टेम्पोरेरी आर्टिस्टहरू छन्, धेरै किसिमका आर्टिस्टहरू छन्, तर उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ आफ्नो आफ्नै ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ र चाहिँ यो नेपालको चाहिँ नि आर्टिस्टहरूलाई चाहिँ एकजुटमा ल्याएर चाहिँ नि हामीले एउटा चाहिँ स्पेसल कज जुन चाहिँ यसको चाहिँ यहाँबाट चाहिँ कुनै पनि आर्ट सेल भएको खण्डमा त्यसको चाहिँ 50% चाहिँ हामीले चाहिँ क्यान्सरको अवेरनेसको बारे चाहिँ हामीले चाहिँ डोनेट गर्दैछौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नेपालमा चाहिँ एउटा कलाको एउटा चाहिँ इन्फर्मेसन हामीले चाहिँ दिनको लागि कलाकारहरूको बारे चाहिँ चिनाउनको लागि चाहिँ आजको प्रोग्राम चाहिँ हामीले गरेको। जति पनि आर्टिस्टहरूले चाहिँ आज गरिरहेको छ, हाम्रो कन्टेम्पोरेरी आर्टिस्टहरू पनि छ, हाम्रो चाहिँ ट्रेडिसनल आर्टिस्टहरू पनि छ। यो एउटा कलाकारको जिन्दगीभित्रको चाहिँ एउटा चाहिँ झलक हो। नेपाली परम्परागत कला नेपालकै सम्पत्ति भएको र यो महत्त्वपूर्ण रहेको बताउँदै यसको संरक्षण हुनुपर्ने कुरामा प्रमुख अतिथि नायक राजेश हमालले जोड दिँदै भन्नुभयो, मलाई त अत्यन्तै नै खुसी लागिरहेछ किनकि नेपाली परम्पराका धेरै कुराहरू जस्तो हाम्रो कलाहरू, हस्तकलाहरू र विशेष गरिकन नेवारी समुदायहरूको बिचमा जुन कला छ त्यसको चाहिँ नि संरक्षण गर्न अत्यन्तै नै जरुरी छ किनकि यो समुदायको कल्चर असाध्यै रिच छ, असाध्यै वजनशील छ। त्यसैले आउँदो पिँढीहरूले पनि त्यो परम्परालाई धान्न अत्यन्तै नै जरुरी छ। नेपालले अब आफ्नो आधुनिकताबाट विश्वलाई परिचय दिने भन्दा पनि आफ्नो परम्पराबाट परिचय दिने हो र दुःखको कुरा के छ भने अहिले पछिल्लो 20-25 वर्षमा चाहिँ नि हामीले आफ्नो परम्परालाई कता कता अलिकति ओझेलमा राखेको हो कि नयाँ पुस्ताले भन्ने देखिएको छ। त्यसकारण हामीले आफ्नो परम्परा, आफ्नो कल्चर जुन असाध्यै रिच कल्चर हो त्यसको महत्त्व हामीले बुझेर यसलाई चाहिँ नि प्रवर्धन गर्ने, संरक्षण गर्ने, विस्तार गर्ने काम गर्नुपर्छ किनकि विश्वले हामीप्रति आकर्षित हुने भनेको हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो ट्रेडिसनमा नै हो। यस महोत्सवले गर्दा म्युजियम अफ नेपाली आर्ट मोनाको प्राङ्गण सृजनामय बनेको थियो। असोज 21 गते बिहिबार काठमाडौँ चौबार स्थित सर्दै डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कृति विहारमा एक दिने अभिधम्म पाली पाठ गरिएको छ। श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कृति विहारमा एक दिने अभिधम्म पाली पाठ गरिएको छ। सुरुमा श्रद्धेय धर्मगुप्त महास्थविरबाट उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरिएको थियो। श्रद्धेय तीसै स्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय धर्मगुप्त महास्थविरबाट अभिधम्म पाली पाठबारे धर्मोपदेश गर्नुभएको थियो। अभिधैगुए विशेषको विशिष्टको अतिरेकको त अभिध घाटाएका ला धर्म देयो स्वभाव धर्म या त कयाट कथन मेरो धर्ममो के स्वभाव जस्ताको तस्तै गुजाउ ख अजागो सत्य तथ्य त कया तौबिया त धर्म घाटाएका धर्म यो अर्थलाई यो कोडुका गुण धर्म देशना धर्म पर्यटी धर्म निसत्त निजीव धर्मका ठुक्ट विभिन्न प्रकार धर्म यो अर्थ त झिसा व्याख्याना यङ्कल धासा हो धर्म या योको अर्थ दया चङ्गु जया नीति। धर्म उपदेशपछि श्रद्धेय धर्मगुप्त महास्थविर तथा अन्य भन्तेहरूबाट पालैसँग अभिधम्म पाठ गरिएको थियो। पाठपछि उपस्थित सम्पूर्ण भन्तेहरूद्वारा सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। सन्त चित्ताति शरण शरणयन्त लोकन्तरे। त्यसपछि उपस्थित उपासक उपासिकाले भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गर्नुभएको थियो।
सुलक्षण कीर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाको शीघ्र स्वास्थ्य लाभको कामना, उपासिकाहरू प्रेम कुमारी महर्जनको शीघ्र स्वास्थ्य लाभ र वसला दर्शनधारी सपरिवारको सुस्वास्थ्य लाभ कामनासँगै माता पितु कोषका सम्पूर्ण सदस्यहरूको दिवंगत माता पिताको सुगति निर्वाण कामना गर्दै उक्त पाठ गरिएको हो। असोज 21 गते बिहिबार अन्तर्राष्ट्रिय बुद्ध परेती उदय बिहार बुटोलका संस्थापक बिहार प्रमुख रहनुभएका सधैँ भिक्षु जटिल महास्थविर अशोक 20 गते औँसीको दिन दिवंगत हुनुभएको छ। दिवंगत भन्तेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अन्तर्राष्ट्रिय बुद्ध परेती उदय बिहार बुटोलका संस्थापक बिहार प्रमुख रहनुभएका श्रद्धेय भिक्षु जटिल महास्थविर सद्धम जतिक ध्वज 2078 साल असोज 20 गते औँसीका दिन दिवंगत हुनुभयो। उहाँ म्यानमारको मचिनामा रहेको जटिलाराम बिहारका प्रमुखका रूपमा रहनुभएको थियो। म्यानमारको समयअनुसार असोज 20 गते बेलुकी 7:35 बजे उहाँको देहावसान भएको थियो। उहाँको पिता रामेछापबाट म्यानमार पुग्नु भएको थियो। विक्रम सम्वत 2008 साल चैत 2 गते माता विष्णुमाया यञ्जन तथा पिता दलबहादुर यञ्जनका पुत्रका रूपमा जन्मनुभएका उहाँको गृहस्थ नाम कान्छा लामा यञ्जन रहेको थियो। बुद्ध शिक्षाको गहन अध्ययन पश्चात विक्रम सम्वत 2051 साल चैत 27 गते थेरवाद परम्परा अनुसार बुद्ध शासनमा प्रवजित हुनुभई उपसम्पदा दीक्षा ग्रहण गर्नुभएको थियो। उहाँ अनवरत रूपमा बुद्ध शासनमा रही बुद्ध शिक्षाको प्रचार प्रसारमा लागिरहनु भएको थियो। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुतु राधालाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। बहदु सब मङ्गलम।